सुशासन तथा विकास अनुसन्धान केन्द्रका अध्यक्ष हेमराज लामिछानेले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका साथै विकास र समृद्धिलाई प्राथमिकतामा राखेर स्थानीय सरकारहरूले कार्य गर्नुपर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्ष खास गरी 77-78 का लागि वार्षिक कार्यक्रमहरू चाहिँ ल्याइसकेका छन्। अब नीति तथा कार्यक्रम आइसकेको छ भने अब वार्षिक बजेट र कार्यक्रमहरू चाहिँ आउने क्रममा छ। कतिले पास गरिसकेको अवस्था छ भने कतिको चाहिँ अझै पनि गाउँसभा तथा नगरसभा हुन बाँकी छ। सम्भवतः हाम्रो चाहिँ कानुनी प्रावधान अनुसार असारको मसान्तसम्ममा अधिकांश पालिकाहरूले आफ्नो आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तथा बजेटहरू ल्याइसक्नुहुनेछ भन्ने चाहिँ एउटा विश्वास गर्न सकिन्छ। र नगरपालिका अथवा गाउँपालिकाहरूको लागि अब यो अहिले बनिरहेको बजेट भनेको लगभग तेस्रो चौथो वर्षको अनुभवको आधारमा यो बजेटहरू बनिरहेको छ। र अहिलेको बजेट बन्ने क्रम फेरि अत्यन्त जटिल परिस्थितिमा स्थानीय तहहरूले बजेट बनाइरहेका छन्। किन भन्दा हामी सबैलाई थाहा छ, हामी मात्रै होइन, हाम्रो देश मात्रै होइन, विश्व नै यो अहिलेको कोभिड-19बाट प्रभावित भएको छ। हामी पनि विगत 4 महिनादेखि चाहिँ अब घरैमा बस्ने होइन लकडाउनमा बसिरहेको अवस्था छ। र राम्रोसँग स्थानीय तहहरूले यो खास गरेर योजना तर्जुमा गर्दाखेरि जनताको सहभागिता समावेशितालाई ध्यान दिनुपर्ने जुन कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ र व्यवहारमा पनि त्यो कुरालाई समेट्नुपर्ने अब स्थानीय तहको दायित्व हो। त्यो कतिसम्म हुन सक्यो भन्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सवाल चाहिँ हामीले उठाउन सक्छौँ। किन भन्दा स्थानीय तहहरूको बजेट र कार्यक्रम भनेको जनताको भावनालाई समेट्ने खालको हुन्छ, जनताको मागमा आधारित हुन्छन्। त्यसै कारणले गर्दाखेरि त्यो बजेट र कार्यक्रमले जनताको घर दैलोमा त्यो कतिको प्रभावकारी रूपमा आउने दिनहरूमा जान सक्छ भन्ने कुरालाई चाहिँ स्थानीय तहहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तथापि अब पहिलेदेखि नै लामो समयदेखि नै हाम्रो भनौँ न स्थानीय तहहरूले चाहिँ प्राथमिकतामा राखेको भनेको अब पूर्वाधारलाई नै पहिलो प्राथमिकतामा राख्दै आएको र आगामी दिनहरूमा पनि अवश्य पनि त्यो क्षेत्र चाहिँ पहिलो प्राथमिकतामा नै पर्ने देखिन्छ। किन भन्दा बाटो बनाउने, पुल बनाउने, त्यस्तै गरेर अन्य पूर्वाधारका कामहरू गर्ने कुराहरू नै स्थानीय तहहरूको चाहिँ महत्त्वपूर्ण कार्यक्षेत्र र त्यसमा पनि देखिने काम चाहिँ भएको कारणले गर्दाखेरि स्थानीय तहहरू चाहिँ बढी पूर्वाधारमा गएको देखिन्छ। त्यसलाई पनि प्राथमिकतामा चाहिँ राख्नै पर्ने हुन्छ। स्थानीय सरकारहरूले सङ्घीय सरकार, प्रदेश सरकार लगायत सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरेर कार्य गरेमा स्थानीय सरकारका कार्यहरू अझ बढी प्रभावकारी हुने लामिछानेको भनाइ छ। जिल्ला विकास समिति महासङ्घका पूर्व कार्यकारी महासचिव समेत रहनुभएका स्थानीय शासनविज्ञ एवं सुशासन तथा विकास अनुसन्धान केन्द्रका अध्यक्ष हेमराज लामिछानेलाई हामीले आगामी आर्थिक वर्षमा स्थानीय सरकारहरूले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कार्य गर्नु पर्ला त भनी सोधेका छौँ। अहिलेको समसामयिक परिस्थिति अवस्था र स्थानीय जनताको जीवनस्तर उकास्ने, उनीहरूको मानव संसाधनको विकास गर्ने, उनीहरूको रोजगारीमा एउटा चाहिँ भनौँ न अवसरको सृजना गर्ने, त्यस्ता यावत सामाजिक र आर्थिक पक्षहरूलाई पनि सँगसँगै समेटेर लिएर जानुपर्ने स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहने र कोभिडबाट आक्रान्त भएका जनताहरू जो चाहिँ अहिले चाहिँ विदेशबाट पनि स्वदेशमा आएका छन्, बसेका छन् र भोलि तुरुन्तै फेरि वैदेशिक रोजगारमा जान सक्ने सम्भावनाहरू पनि अत्यन्त कम भएको अवस्थामा स्थानीय तहहरूले चाहिँ आर्थिक वृद्धिमा जोड दिने, स्वरोजगारमा जोड दिने जस्ता कार्यक्रमहरूलाई अगाडि ल्याउनु पर्ने हुन्छ। र सम्भवतः धेरैजसो पालिकाहरूले त्यो क्षेत्रलाई नै मध्यनजर राखेर त्यसलाई नै प्राथमिकतामा राखेर बजेटहरू बनाउनु भएको छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। तर हाम्रो विगतको अनुभव कस्तो रह्यो भन्दा तपाईँको बजेट बनाउने कुरा एउटा रह्यो भने त्यसपछि बजेटको प्रभावकारी कार्यान्वयन गर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई नियमन गर्ने र तपाईँको समय समयमा समीक्षा गरेर हामीले लिएका लक्ष्यहरू कति हासिल गर्न सक्यौँ, कति हासिल गर्न सकेनौँ, कहाँनिर हामीलाई समस्या पर्यो, अब हामी त्यो समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा अझै राम्रोसँग तपाईँको अभ्यास गर्ने, छलफल गर्ने, बहस गर्ने, समीक्षा गर्ने जस्ता कामहरू चाहिँ स्थानीय तहहरूबाट चाहिँ अझै कम भएको महसुस चाहिँ भइरहेको छ। त्यसै कारणले गर्दाखेरि जनताको तहमा बाट चाहिँ एउटा प्रश्न चिन्हहरू पनि आउने गरेका छ कि स्थानीय तहहरू बढी चाहिँ पारदर्शी हुन सकेनन्, उनीहरू जवाबदेही हुन सकेनन्, स्थानीय तहले गरेका कामहरू चाहिँ बढी सन्तोषजनक
परिवर्तन हुन सकेन। जुन किसिमको अपेक्षा हिजो चाहिँ लामो समयसम्म स्थानीय तहहरू जनप्रतिनिधिविहीन भएर बसेको अवस्था थियो र निर्वाचित भएर आएका जनप्रतिनिधिहरूबाट थुप्रै अपेक्षाहरू जनताले राखेका थिए। त्यो अपेक्षा पुरा गर्नका लागि स्थानीय तहहरू चाहिँ सफल हुन सकेनन् भन्ने एकातिर गुनासो पनि जनताबाट आउँछ भने अर्कोतिर स्थानीय तहहरूको पनि आफ्नै किसिमको गुनासो छ। किन भन्दा भर्खरै चुनाव जितेर आएको अवस्था छ, नयाँ अनुभव छ, नयाँ जोस छ, नयाँ जाँगर छ, केही गरौँ भन्ने छ। तथापि उनीहरूसँग के भन्दाखेरि मानव संसाधनको कमी छ, अनुभवको कमी छ, क्षमताको कमी छ, अझै पनि साधन स्रोतको कमी छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले जनताले अपेक्षा गरे जस्तो सेवा दिन सकेका छैनौँ भन्ने कुराहरू पनि अर्कोतिर के भन्दा स्थानीय तहबाट आउने गरेको छ। त्यस कारण यो दुईटाको बिचमा तालमेल ल्याउनका लागि आउने दिनहरूमा अब खास गरेर स्थानीय तहहरूले चाहिँ आफू बढी पारदर्शी हुने, जवाबदेही हुने र आफूले गरेको कामलाई जनताको तपाईँको मन जित्न सक्ने किसिमबाट गर्न सकेको अवस्थामा र बढीभन्दा बढी भनौँ न अब जनतालाई सहभागी गराएर योजना तर्जुमा गर्ने, उनीहरूलाई नै सहभागी गरेर योजनाको कार्यान्वयन गर्ने, अनुगमन गर्ने र नियमन गर्ने कुराहरूलाई हामीले अलिकति बढी प्रभावकारी बनाउन सक्यौँ भने स्थानीय तहहरूको भूमिकालाई जनताले महसुस गर्न सक्ने खालको हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकारहरूले सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने गरी कार्य गर्नुपर्ने अध्यक्ष लामिछानेको भनाइरहेको छ। सबैभन्दा पहिला त अब खास गरेर स्थानीय तहहरूले गर्ने अब काम अथवा प्रवाह गर्ने सेवाहरू भनेको जनताको घर दैलोमा पुग्नु पर्यो, जनताको भावनालाई समेट्नु पर्यो, जनताको वास्तवमा जनताले के चाहेका छन् भन्ने कुरालाई नै योजनाले समेटेर त्यो अनुसारको कार्यक्रमहरू हामीले दिन सक्यौँ भने चाहिँ तपाईँको जनताको सन्तुष्टिको तह पनि बढ्न जान्छ। त्यस कारणले जनप्रतिनिधिहरूले अथवा नगरपालिका र गाउँपालिकाहरूले चाहिँ जनताको भावनालाई चाहिँ अत्यन्त बुझ्नुपर्ने र सकेसम्म जनताहरूले अब नगरपालिकामा नै धाएर तपाईँको पालोमा बसेर क्युमा बसेर त्यहाँका कर्मचारीहरूलाई चाकडी गरेर जनताको पछि लागेर तपाईँको जुन सेवा दिने र लिने अझै पनि त्यस्तो किसिमको चलन हामीले विद्यमान भएको देख्छौँ। त्यसलाई अब स्थानीय तहहरूले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट पार पाएर जनतालाई सकेसम्म अब अनलाइनबाट नै सेवा दिन सक्ने किसिमको तपाईँको सिस्टमको व्यवस्था गर्न सक्नु पर्यो। होइन भने त्यो सकिँदैन भने जनतालाई कमसेकम आफ्नो पालिकाभित्र अथवा आफ्नो वडामा आइसकेपछि कति समयसम्ममा कस्तो किसिमको सेवा दिन सकिन्छ भन्ने कुरो एउटा सार्वजनिक गर्ने र सोही आधारमा के भनेको सेवा दिन चाहिँ तपाईँको एउटा प्रतिबद्धता स्थानीय तहले गर्नुपर्ने हुन्छ। अझै पनि जनताको गुनासो के छ भन्दा नगरपालिकामा अथवा गाउँपालिकामा अथवा वडा कार्यालयमा गइयो भने तपाईँ कतिपय अवस्थामा कर्मचारीको भेट नहुने, कर्मचारी भेट भयो भने पनि तपाईँको अब आलटाल गर्ने र समयमा सेवा प्रवाह नदिने, सेवा नदिने भन्ने गुनासोहरू आएको छ। यसबाट पार पाउनको लागि छिटो छरितो सेवालाई सबैभन्दा पहिलो प्राथमिकता दिनु पर्यो र त्यसपछि उनीहरू चाहिँ बढी पारदर्शी हुनु पर्यो र खास गरेर अब यो राजस्वको कुरो पनि अब यो सेवा प्रवाहसँग जोडिने भएको हुनाले अहिले त धेरैजसो स्थानीय तहहरू अब सङ्घीय र प्रदेश सरकारकै अब भनौँ न अनुदानबाट चाहिँ कार्यक्रमहरू गरेको देखिन्छ भने केही ठुला नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिका र पुराना केही नगरपालिकाहरू र खास गरेर ढुङ्गागिटी बालुवा प्राकृतिक स्रोतको बिक्री गर्न सक्ने पालिकाहरू बाहेकका अधिकांश पालिकाहरूको आन्तरिक स्रोत चाहिँ साह्रै न्यून छ। तर उनीहरूले न्यून आय स्रोत भएको र आखिरीमा फेरि उनीहरूले चाहिँ करदाताहरूलाई पनि समेट्न नसकेको कारणले गर्दाखेरि उनीहरूले आन्तरिक स्रोततिर ध्यान दिन सकेको अवस्था छैन। त्यसकारण आन्तरिक स्रोतको कसरी बढाउन सकिन्छ भन्नेतर्फ पनि ध्यान दिनु पर्यो। करको दायरामा सबै करदातालाई ल्याउने कोसिस गर्नु पर्यो, उनीहरूको छलफल गर्नु पर्यो, उनीहरूलाई सहभागी गराएर हामीले चाहिँ निर्णय प्रक्रियामा ल्याउने र करको दरहरू तोक्ने गरियो भने के आन्तरिक स्रोतहरू पनि बढ्ने र त्यो आन्तरिक स्रोतको सदुपयोग कसरी हुन्छ भन्ने कुराको प्रतिबद्धता पनि जनताको अगाडि अथवा करदाताको अगाडि नगरपालिका र गाउँपालिकाहरूले दिन सकेको खण्डमा मलाई लाग्छ कर पनि हामीले बढाउन सक्छौँ, करको दायरा पनि बढाउन सक्छौँ, आन्तरिक स्रोत पनि बढाउन सक्छौँ। सोही आधारमा हामीले सेवा प्रवाह गर्न सक्छौँ। त्यस कारणले हामीले सकेसम्म सङ्घ र प्रदेशप्रतिको निर्भरतालाई कम गर्दै आन्तरिक स्रोतको बढुवा गर्दै जनताबाटै कर सङ्कलन गर्ने र जनतालाई सेवा दिने चाहिँ जुन नीति छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई राम्रोसँग परिपालन गर्न चाहिँ म स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छु। स्थानीय तहको सुदृढीकरण र व्यवस्थापनका लागि स्थानीय तहहरूले आगामी दिनमा अझ बढी सक्रिय भएर कार्य गर्नुपर्ने बताउनुहुन्छ सुशासन तथा विकास अनुसन्धान केन्द्रका अध्यक्ष हेमराज लामिछाने। सबैभन्दा पहिला त मलाई लाग्छ स्थानीय तहहरूले आफ्नो सङ्गठन संरचनालाई पुनर्विचार गर्नु पर्यो।
र सङ्गठन संरचना पुनर्विचार गरेर त्यो स्थानीय तहले आफूलाई प्राप्त भएको अधिकार, खास गरेर चाहिँ प्रशासनिक अधिकारहरू, कार्य जिम्मेवारीका अधिकारहरू, वित्तीय अधिकारहरूको पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि उनीहरूलाई चाहिने जनशक्ति, कस्तो खालको जनशक्ति, कति सङ्ख्याको जनशक्ति आवश्यकता हो भन्ने कुरो त्यो पहिचान गर्नु पर्यो। त्यस कारण सङ्गठन संरचना सबैले बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यो आधारमा सबै कर्मचारीहरूलाई उनीहरूको कार्य सम्पादन सम्झौता गर्नु पर्यो। किन भन्दा कुन कर्मचारीले के काम गर्ने, कहिलेसम्म गर्ने जस्ता कुराहरू हामीले लिखित रूपमा सम्बन्धित सबै कर्मचारीहरूलाई दिने र त्यो अनुसार उनीहरूले कार्य सम्पादन गरे कि गरेनन् भन्ने मूल्याङ्कन गर्ने छुट्टै तपाईँको संयन्त्र बनाएर जानुपर्छ भनेर म पहिलो एउटा महत्त्वपूर्ण सुझाव दिन चाहन्छु। यो सबैभन्दा पहिला उनीहरूले गर्नै पर्ने हुन्छ। नम्बर 2 मा सबै पालिकाहरूले अब त धेरै समय छैन तैपनि उनीहरूले पञ्चवर्षीय योजना बनाउने, तपाईँको 10 वर्षीय योजना बनाउने, 15 वर्षीय अलिकति लङ टर्म खालको योजना बनाएर म अहिले कहाँ छु भन्ने कुरो तपाईँको एउटा डेटाबेस तयार गर्नुपर्ने र डेटाबेसको आधारमा म आज यहाँ छु भने भोलि म कहाँ पुग्ने हो त लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। त्यसै कारणले म सबै पालिकाहरूलाई आफ्नो वस्तुस्थिति विवरण बनिसकेको छ भने अद्यावधि गर्ने, बनिसकेको छैन भने तुरुन्तै बनाएर तपाईँको घरधुरी सर्वेक्षण मार्फत प्रोफाइल बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किन अबको योजना भनेको नतिजामा आधारित योजना हुनुपर्छ, सूचनामा आधारित योजना हुनुपर्छ। त्यसै कारणले हामीले त्यस्तो किसिमको योजना बनाउन सक्यौँ भने भोलि अनुगमन गर्न पनि हामीलाई सजिलो हुन्छ, मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। त्यस कारणले त्यो गर्नका लागि म पालिकाहरूलाई चाहिँ दोस्रो म सुझाव दिन चाहन्छु। र तेस्रो सुझाव भनेको सबै जनप्रतिनिधिहरूलाई पनि तपाईँको जिम्मेवारी तोकिनु पर्यो। तपाईँको विषयगत समितिहरूको कुरा गरौँ, वडाको कुराहरू गरौँ, पालिकामा भएका सदस्यहरूको कुरा गरौँ, उहाँहरूलाई पनि विभिन्न विषय क्षेत्रमा तोकेर तपाईँको लिखित रूपमा नै जिम्मेवारी दिने र उहाँलाई बढी जिम्मेवारी बनाएर तपाईँको जस्तो नगरपालिकाको प्रमुख अथवा गाउँपालिकाको अध्यक्ष भनेको एउटा चाहिँ स्थानीय तहको सरकारको एउटा प्रमुख प्रधानमन्त्रीको हैसियतमा बस्ने भएको र आफ्नो क्याबिनेट मिनिस्टरहरूलाई तपाईँको पुरै जिम्मेवारी दिने र सो अनुसारको उनीहरूलाई जिम्मेवारी बनाउन चाहिँ जरुरी हुन्छ। जसले गर्दाखेरि चाहिँ के भन्दा प्रमुखको अथवा अध्यक्षको एउटा चाहिँ गरिमा पनि बढ्ने र उहाँको कार्यबोझ पनि कम हुने र सबैले आफ्नो भूमिका पाएको महसुस हुन्छ। त्यस कारणले ती कुराहरू गर्नलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने दिनहरूमा खास गरेर चाहिँ आर्थिक पक्ष र सामाजिक पक्षलाई बढी प्राथमिकतामा राखेर योजना बनाउने र त्यो योजनाको कार्यान्वयन गर्ने। किन अहिले योजना चाहिँ बनाउने चलन हुन्छ तर योजनामा देखाउने त रकमान्तर गर्दै गएर चाहिँ खालि चाहिँ तपाईँ खर्च भनेको पूर्वाधारमा गर्ने चलनहरू पनि धेरै पालिकाहरूमा देखिएको हुनाले पूर्वाधारमा पनि गर्ने तर सामाजिक विकासको लागि, सामाजिक तपाईँको हाम्रो पुँजी विकास गर्नको लागि, आर्थिक विकास गर्नको लागि, रोजगारीको सृजना गर्नको लागि, बालबालिका, महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू लगायत जुन पनि विभिन्न किसिमका पछाडि परेका समुदायहरू चाहिँ जुन हाम्रो पालिकाहरू छन् तिनीहरूलाई प्राथमिकता राखेर उनीहरूको क्षमता विकासका लागि पालिकाहरूले चाहिँ आफ्नो प्राथमिकता निर्धारण गर्नुपर्छ र त्यसरी अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोभिड-19 को रोकथाम तथा नियन्त्रण लगायत स्वास्थ्य, शिक्षा र जनतालाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्ने अध्यक्ष लामिछानेको भनाइ छ।